आज हामी हिरो को रिसेंटली लॉन्च भएको स्कूटर हिरो जूम को बारे में जानकारी लिनको लागि भक्तपुर को सलाहकार में रहकर हिरो को समय में आएका छौं। मेरे अगड़ी रहेको छ हिरो को रिसेंटली लॉन्च भएको स्कूटर हिरो जूम स्कूटर। अब इसके बारे में हम के जानकारी लिने छौं। फर्स्ट अफ अल स्वागत छ हजुरलाई हाम्रो टिजामा। हजुर धन्यवाद। मलाई यो स्कूटर को बारे में थोड़े के जानकारी दिनुस् न। यो चाहिँ हाम्रो भर्खरै लॉन्च भएको हिरो स्कूटर जूम हो। यो चाहिँ तपाईको 110 सीसी मा आएको छ। यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ फर्स्ट हाम्रो सीजी मोटर्सबाट ल्याएको फर्स्ट स्कूटर पनि भन्छौँ हामी। यो चाहिँ नेपालमै एसेम्बल भएको स्कूटर हो 110 सीसी जूम। यो स्कूटरले पिक पावर अनि म्याक्सिमम टर्क चाहिँ कति दिन्छ त? यो स्कूटरको म्याक्सिमम पावर भनेको 8 पीएस एट 7250 आरपीएम छ भने यो स्कूटरको म्याक्सिमम टर्क चाहिँ 8.70 एनएम एट 5750 आरपीएममा रहेको छ। सो यो स्कूटरको सिट हाइट र ग्राउन्ड क्लियरेन्स कति छ त? यो स्कूटरको सिट हाइट चाहिँ 770 एमएम रहेको छ भने यो स्कूटरको ग्राउन्ड क्लियरेन्स 155 एमएम रहेको छ। सो यो स्कूटरले फ्युल ट्याङ्क क्यापेसिटी अनि माइलेज चाहिँ कति दिन्छ त? कुनै पनि नयाँ अथवा पुरानो बाइक अथवा स्कूटर किन्न अथवा बेच्नको लागि हाम्रो एप नै बाइक एप डाउनलोड गर्नुहोस् र सजिलैसँग आफ्नो मनपर्ने बाइक अथवा स्कूटरहरूको किनबेच गर्नुहोस्। यो स्कूटरले फ्युल ट्याङ्क क्यापेसिटी भनेको 5.2 लिटरको छ भने माइलेज 4550 एभरेजमा दिन्छ। यसमा सस्पेन्सनहरू चाहिँ कस्तो युज भएको छ त? यसमा फ्रन्ट चाहिँ तपाईँको टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने पछाडि चाहिँ पुरानो स्कुटरहरू जस्तै नै मोनोसक रहेको छ, रियर मोनोसक दिएको छ। टायरहरू चाहिँ कस्तो युज भएको छ त स्कुटरमा? यसमा चाहिँ तपाईँको 190/12 दुइटै अगाडि र पछाडि दुइटै 190/12 टायर युज गरेको छ हामीले। अनि ब्रेकिङ सिस्टम चाहिँ कस्तो युज भएको छ त स्कुटरमा? ब्रेकिङ सिस्टमको कुरा गर्दा यो जुममा चाहिँ दुई थरीको छ मोडल नै, एउटा ड्रम र एउटा डिस्क। ड्रममा चाहिँ फ्रन्ट र यो दुइटै ड्रम हुने भयो। डिस्कमा भनेको तपाईँको फ्रन्टमा चाहिँ डिस्क ब्रेक पाउनुहुन्छ, पछाडि चाहिँ ड्रम ब्रेक हुन्छ। यो स्कुटरको स्पिड भन्दाखेरि 0 to 60 चाहिँ तपाईँको 9.8 सेकेन्डमै हुन्छ भने यो स्कुटरको टप स्पिड चाहिँ 78 किलोमिटर पर आवर छ। यो स्कुटरमा हेडलाइट र टेललाइट चाहिँ कस्तो युज भएको छ त? यसमा चाहिँ तपाईँको हिरो मोटर कपले एचएमसिएलले तपाईँको अगाडि र पछाडि दुइटै एच लोगो देखिने गरी हाम्रो एलइडी हेडल्याम्प राखेको छ अगाडि पछाडि दुइटा। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो युज भएको छ त? यसमा इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्दाखेरि फुल डिजिटल मिटर पाउनुहुन्छ। र यसमा हाम्रो एउटा सुविधा, नयाँ सुविधा के दिएको छ भने यसमा तपाईँको जाँदा जाँदैखेरि यदि हाम्रो मोबाइलमा फोन आएको छ अथवा मेसेजहरू आएको छ भने पनि यसमा नोटिफिकेसनहरू हेर्न सकिन्छ हामीले। सो यो स्कुटरमा एडिसनल फिचर्सहरू चाहिँ त्यस्तो के छ त? यो स्कुटरको एडिसनल फिचर्स कुरा गर्दाखेरि तपाईँको नम्बर एक त तपाईँको डायमन्ड सेप कटिङको टायर रिम दिएको छ फ्रन्ट र रियरमा। अर्को भनेको स्पेसल हाम्रो फर्स्ट इन सेगमेन्ट यो स्कुटरमा चाहिँ पहिलोपटक कर्नरिङ लाइट्सहरू दिएको छ, जुन तपाईँको स्कुटर चाहिँ 15 degreeभन्दा बढी बेन्ड भइसकेपछि अटोमेटिक तपाईँको कर्नरिङ लाइट्सहरू बल्ने गर्दछ। यसले स्पेसली चाहिँ राति अँध्यारोमा टर्निङ पोइन्टहरूतिर धेरै युजफुल हुनेछ हाम्रो स्कुटर कस्टमरहरूको लागि चाहिँ। अर्को भनेको 5.2 लिटरको बुट स्पेस दिएको छ। यसमा थप पाउने भनेको अर्को तपाईँको मोबाइल चार्जरको सुविधा पाउनुहुन्छ। कलर अप्सन चाहिँ कतिवटा छ त स्कुटरमा? तपाईँको यसमा दुईवटा भेरिएन्ट छ, एउटा डिस्क र ड्रम। डिस्कमा चाहिँ तपाईँको चारवटा कलर भेरिएन्ट छ भने ड्रममा चाहिँ तिन थरीको मात्रै पाउनुहुन्छ। अनि प्राइस चाहिँ कति छ त हाम्रो यो स्कुटरको? यो स्कुटर ड्रममा लिनुभयो भने 249,900 पर्छ भने ड्रिक्समा चाहिँ 259,900 पर्दछ। फाइनेन्सको चाहिँ के कस्तो सुविधा छ त हाम्रो? तपाईँको फाइनेन्स पनि हाम्रो अहिले काठमाडौँ भ्यालीमा जति पनि कस्टमर हुनुहुन्छ सबैको लागि फाइनेन्स एभाइलेबल गराएका छौँ हामीले। तपाईँको स्कुटर लिँदाखेरि चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गर्नु पऱ्यो। त्यसमा तपाईँको चाहिने भनेको एकजना ऋणी र जमानी, एकजना चाहिँ हाम्रो फ्यामिली मेम्बर चाहिँ बसिदिनुपर्ने हुन्छ एज अ ग्यारेन्टी। अनि यो स्कुटरमा वारेन्टीको चाहिँ के कस्तो सुविधा छ त? यो स्कुटरमा वारेन्टीको भन्दाखेरि तपाईँको इन्जिनमा चाहिँ 5 years अथवा 50,000 किलोमिटर पाउनुहुन्छ भने ब्याट्रीहरूमा सस्पेन्सनहरूमा 1 year पाउनुहुन्छ, ब्याट्रीमा 1 year अथवा 12,000 किलोमिटर। अनि हजुरहरूको सोरुम अनि सर्भिस सेन्टरहरू चाहिँ कता कता छ त? हाम्रो सोरुम चाहिँ सल्लाहघारीमै रहेको छ भने सर्भिस सेन्टर स्पेयर पार्ट पनि सँगै नै छ, सल्लाहघारीमै पाउनुहुन्छ। हजुर हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? भ्युअर्सहरूको लागि चाहिँ अब जतिजना पनि नेपालको थ्रु आउनुहुन्छ उहाँहरूकोलाई चाहिँ स्पेसल डिस्काउन्ट पक्कै हुनेछ। थ्याङ्क यू सो मच, वेलकम। यो थियो हिरोको रिसेन्टली लन्च भएको स्कुटर हिरो जुमको बारेमा पुरो जानकारी। यस्तै हजुरलाई अरू कुनै बाइक अथवा स्कुटरहरूको बारेमा अझै के जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ, अथवा हजुरलाई यही हिरोकै कुनै बाइक अथवा स्कुटर किन्न मन छ भने हजुरले हाम्रो एप नै बाइक क्याब नर गरेर पनि किन्न सक्नुहुनेछ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरले हाम्रो यो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपालको विषयलाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ, आई विल सी यू नेक्स्ट भिडियो। बाई बाई।